दर्शकबिन हामी पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी उठौँ समृद्धिका लागि विशेष कार्यक्रममा छौँ र आज दिनभर जसो नै हामी नेपाली राजनीतिमा देखिएको नयाँ तरङ्ग, नेपाली राजनीतिले लिएको नयाँ मोडका विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभएको छ र साथसाथै आम निर्वाचनको समेत मिति तय गरिएको छ। आइतबार बिहान बसेको मन्त्री परिषदको बैठकले संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष पुर्याएको थियो र राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसको सिफारिस गर्नुभएको छ र राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो पारित गरिसके सँगसँगै आगामी वैशाख 17 र 27 गते आम निर्वाचन हुने भएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिका अनुसार मिति 2077 साल पुस 5 गते आइतबारका दिन सम्मान्य राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि नेपाली जनता समक्ष जान मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्री परिषदको बैठकबाट निर्णय भई सोही बमोजिम सम्मान्य प्रधानमन्त्रीको सिफारिस भएकोले उक्त सिफारिस बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ भनेर राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा जनाइएको छ, जहाँ राष्ट्रपति कार्यालयका प्रवक्ता बद्रीनाथ अधिकारीको हस्ताक्षर रहेको छ। यो सँगसँगै अब आगामी वैशाखको 17 र 27 गते देशमा आम निर्वाचन हुने भएको छ। नेपाली राजनीतिले नयाँ मोड लिएको छ। जसरी 2074 साल फागुन 3 गते सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको तर्फबाट प्रधानमन्त्री पद सम्हाल्नु भएको थियो र प्रधानमन्त्री पद सम्हाले यता विभिन्न गतिरोधका बीच आज आएर संसद विघटन भएको छ र संसद विघटन भए सँगसँगै 78 सालको वैशाख 17 र 27 गते आम निर्वाचन हुने भएको छ। यसरी समग्रमा हेर्दा नेपाली राजनीतिमा यसले नयाँ तरङ्ग सिर्जना गरेको छ। नेपाली राजनीति नयाँ मोडमा गएको छ र आम नेपालीले आज नयाँ र अकल्पनीय सन्देश समाचारहरू प्राप्त गरेका छन्। समग्रमा केपी शर्मा ओलीको सरकार रहिरहेका बेला नेकपा भित्रैको आन्तरिक खिचातानी, आन्तरिक जोडबल र अन्तर्विरोधका बावजुद प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्रीमण्डलले यो निर्णय गरेको थियो र यो निर्णयलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सिफारिस गर्नुभएको छ र यो सँगसँगै अब नेपाली राजनीति नयाँ मोडमा मोडिएको छ। आम नेपालीले अपेक्षा र आशा नगरिएको दिनको रूपमा आजको दिन इङ्गित भएको छ। जसरी 5 वर्षको लागि नेपाली जनताले नेकपाको सरकारलाई स्पष्ट बहुमत प्रदान गरेर सत्ता सञ्चालनको म्यान्डेट प्रदान गरेका थिए र
त्यो सत्ता सञ्चालनको म्यान्डेटभित्र रहेर नेकपाबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको बागडोर सम्हाल्दै आउनुभएको थियो र बागडोर सम्हाल्दै आउँदा विगतका दिनदेखि नै उहाँप्रति, उहाँको मन्त्रीमण्डलप्रति विभिन्न किसिमका आरोप प्रत्यारोप र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विभिन्न किसिमका अवरोधहरू सिर्जना गरियो र पछिल्लो केही महिना यता हेर्ने हो भने दिनौँ जसो नेकपा विवाद, नेकपाको आन्तरिक खिचतानी र आन्तरिक घोचपेचकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले यो निर्णय लिन पुग्नुभयो र जसस्वरूप आगामी वैशाखमा आम निर्वाचन गर्ने गरी प्रधानमन्त्रीको तथा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई स्वीकृति प्रदान गर्नुभयो र समग्रमा यसले नेपालको राजनीतिमा नयाँ मोड, नयाँ दिशा निर्देश गरेको अवस्था छ। पक्कै पनि जनताको अपेक्षा, जनताको भावना, जनताको मर्म अनुरूप जुन जनादेश नेकपालाई प्राप्त भएको थियो त्यो जनादेश अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा कामहरू अगाडि बढाउँदै गर्दा आफू नेतृत्वको सरकारलाई गतिशील रूपमा सुखी नेपाली, समृद्ध नेपालको नाराका साथ अगाडि बढाउँदै गर्दा आफैभित्र अन्तर्विरोध, आफैभित्रको पार्टीभित्रका खिचातानीले गर्दा समग्रमा यो सरकार 5 वर्षसम्म जान सकेन, जसले गर्दा आम निर्वाचनको घोषणा भयो र अब वैशाखमा हुने आम निर्वाचनले नयाँ जनादेश अनुसार नयाँ बाटो लिनेछ, राजनीतिले नयाँ बाटो लिनेछ। राजनीतिमा पुनः दलहरू होमिनेछन् र त्यो सँगसँगै समग्र राजनीतिले नै नयाँ मोड लिएको अवस्था छ। यो अवस्थालाई राजनीतिक विश्लेषकहरूले आफ्नो तरिकाले विश्लेषण गरेका छन्। कसैले प्रधानमन्त्रीको यो कदमलाई अनुचित र संविधानको मर्म अनुरूप नभएको बताइरहेका छन् भने केही विश्लेषकहरूले प्रधानमन्त्रीको यो कदमलाई स्वागतयोग्य र पार्टीभित्र देखिएको सरकार सञ्चालनमा कठिनाई भइसकेपछि प्रधानमन्त्री ओलीले नयाँ जनादेश लिनको लागि यो निर्णय गर्नुलाई स्वागत योग्य भएको भनेर पनि विश्लेषण गरिरहेको अवस्था छ। यही अवस्थामा आज हामी यहाँहरूलाई निरन्तर रूपमा यसका अपडेटहरू गराइरहेका छौँ। साथसाथै विश्लेषक, राजनीतिक कर्मी, कानुनविदहरूले यो पाटोलाई कसरी हेरिरहेका छन्, कसरी विश्लेषण गरिरहेका छन्, उहाँहरूको भनाइ पनि हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा उहाँहरूसँग हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सम्भवतः नेपालको यो राजनीति, नेपालको यो परिवेशमा अहिले नयाँ मोड लिएको अवस्था छ। समग्र नेपालीहरूले आजको दिनलाई चासो र उत्साहका रूपमा लिएका छन्। नेपालको राजनीति, नेपालको परिवेश, नेपालको समस्त अवस्थालाई अब कता जाने हो, के हुने हो भन्ने एउटा आम चासोको रूपमा आज बिहानैदेखि महत्त्वका साथ हेरिएको अवस्थामा आज प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक रूपमा मन्त्री परिषदको बैठक आह्वान गर्नुभएको थियो र मन्त्री परिषदको बैठकबाट संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरिएको थियो र राष्ट्रपति समक्ष प्रधानमन्त्री स्वयं राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेर फर्किनु भएको थियो र फर्किएको
केही समयभित्र नै राष्ट्रपति कार्यालयले विज्ञप्ति नै जारी गरेको छ र विज्ञप्ति अनुसार आगामी 2078 साल वैशाख 17 र 27 गते निर्वाचनको नयाँ मिति घोषणा गरिएको छ र यो मिति घोषणा गरिए सँगसँगै राजनीति पनि नयाँ मोडमा पुगेको छ। अब के नेकपा भित्रको सत्ता साझेदारी साँच्चीकै विघटनको मोडमै पुगेको थियो अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पार्टीभित्रबाट विभिन्न किसिमका दबावहरू सिर्जना गरिएको थियो यही दबावकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले यो निर्णय गर्न पुग्नु भएको हो अथवा अन्य कुनै केही कारणहरू छन् जसले गर्दा यो अवस्था सिर्जना भयो भन्ने विषयमा पनि हामी राजनीतिक विश्लेषकहरूसँग जोडिएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। साथसाथै अहिले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बुढानीलकण्ठमा जारी छ। आगामी रणनीति र अब कसरी अगाडि बढ्ने र यो आजको दिनलाई समग्रमा काङ्ग्रेसले कसरी विश्लेषण गर्ने भन्ने विषयमा देउबा निवास बुढानीलकण्ठमा नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक पनि जारी रहेको र बैठकमा अहिले पनि शीर्ष नेताहरूले छलफल गरिरहेको भनेर जानकारी प्राप्त भइसकेको अवस्थामा अब के हुन्छ यसलाई राजनीतिक दलहरू र राजनीतिक विश्लेषकहरूले कसरी नियालिरहेका छन् हामी यो विषयमा जान्ने बुझ्ने र आगामी दिनहरू कसरी कति सहज कति असहज हुन्छन् र प्रधानमन्त्रीका लागि यो अवसर हो अथवा थप चुनौतीको रूपमा यो रहन्छ अथवा कानुनी व्यवस्था के छ त भन्ने विषयमा पनि हामी जोडिएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामी राजनीतिक विश्लेषक विभिन्न राजनीतिक दलका नेतृत्वहरू साथसाथै कानुनविदहरूसँग जोडिएर यो विषयमा थप जानकारी लिने प्रयास गर्नेछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गर्नुभएको हो जो राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ जसको लागि ताजा जनादेशका लागि 2078 साल वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचनको मिति समेत तोकिएको अवस्था छ। यता दलहरू आन्तरिक खिचातानीमै व्यस्त रहेका छन्। नेकपा भित्र रहेको पूर्व एमाले र पूर्व माओवादी केन्द्रबीच लामो समयदेखि देखिएको तिक्तता का कारण नै यो अवस्था सिर्जित भएको यो अवस्था आइपरेको भनेर विश्लेषण गरिएको छ भने अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र पनि आन्तरिक कलह जारी रहेको छ। महाधिवेशन तोकिएको समयमा हुन सक्ने सम्भावना ज्यादै कम छ भनेर काङ्ग्रेस नेताहरूले पनि विश्लेषण गरिरहेका छन् भने यता नेकपाको पनि अवस्था उस्तै छ। यो अवस्थामा नयाँ निर्वाचनको मिति तोकिनु कति सान्दर्भिक हुन्छ, अब दलहरू निर्वाचनमा कसरी उम्मेलान् भन्ने विषय पनि उठ्न थालेको छ। सँगसँगै कोरोनाको महामारी गइसकेको अवस्था छैन। कोरोनाका सङ्क्रमित र कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या दिनौँ जसो बढिरहेको अवस्थामा अब के हुन्छ? साँच्चीकै सम्भव छ त वैशाखमा निर्वाचनको मिति तय गरिँदै गर्दा आम निर्वाचन सम्पन्न गर्न कति सहज छ? पार्टीभित्र देखिएका अन्तर्कलह अन्तर्विरोधकै बीच निर्वाचन सम्पन्न हुने सम्भावना कतिको देखिन्छ र निर्वाचन मिति घोषणा भइसकेको अवस्थालाई राजनीतिक दलका नेताहरूले कसरी हेर्छन् कसरी विश्लेषण गर्छन् भन्ने कुरा पनि आम मानिसको लागि चासो र उत्सुकताको विषय बनिरहेको अवस्था छ। दर्शकबिन हामी विभिन्न नेताहरू र विश्लेषकका प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। यतिखेर
नेकपा नेत्री रामकुमारी झाँक्री हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रामकुमारीज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। यो प्रधानमन्त्रीको यो कदम र राष्ट्रपतिको यो स्वीकृतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो एकदमै दुर्भाग्यपूर्ण कदम हो। सुविधाजनक बहुमत भएको संसद विघटन गरेर अनि प्रधानमन्त्रीले जुन निज प्रकारको राजनीतिक एउटा दाउपेचको एउटा जुवा खेल्नुभयो, यसले चाहिँ हामीलाई स्तब्ध बनाएको छ। पार्टीका सदस्य, शुभचिन्तक, समर्थकलाई मात्रै होइन, सम्पूर्ण मुलुकलाई नै स्तब्ध बनायो। किनभने यो यस्तो कुरा चाहिँ अपेक्षाकृत थिएन। पार्टीभित्र विवाद थियो स्वाभाविकले, तर विवादको मूल कारण पनि उहाँ नै हो। किनभने पार्टीभित्रका समस्यालाई उहाँले सही ढङ्गले समाधान गर्न नचाहने, बैठक बसाउन नचाहने, बैठकमा छलफल गर्न नचाहने, एजेन्डा राख्न नचाहने, बैठकबाट गरेका निर्णयहरू कार्यान्वयन नगर्ने, जुन खालको सर्वसत्तावादी एकल पार्टी एउटा निरङ्कुश शैली थियो, उहाँको निरङ्कुश तानाशाही शैलीको कारणले पार्टीमा समस्याहरू बल्झिँदै गएका थिए। ती बल्झिएका समस्यालाई पार्टीभित्र समाधान गर्ने अनेकौँ प्रयासहरू अरू नेताहरूले पनि गरि नै रहनु भएको थियो। तर त्यसको बावजुद चाहिँ अहिले दाउपेचपूर्ण ढङ्गले संसद विघटन गरेर तँलाई पनि छैन, मलाई पनि छैन भन् जस्तो ढङ्गले जुन आत्मघाती कदम उठाउनु भएको छ, त्यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण छ। मैले यो दुर्भाग्यपूर्ण कदमको जति भर्सना गरे पनि थोरै नै हुन्छ। यति धेरै सामाजिक निराशा चाहिँ यसले चाहिँ सिर्जना गरेको छ। यसको क्षतिपूर्ति केही गरे पनि हुन सक्दैन। र सँगसँगै मैले अर्को कुरा पनि जोड्न चाहन्छु। 2065 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले आर्मीका जनरललाई हटाउने निर्णय गर्दै गर्दा, उहाँको मन्त्री परिषदले हटाउने निर्णय गर्दै गर्दाखेरि तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवकोमा स्वयं विद्या भण्डारी, शङ्कर पोखरेलहरू बिन्ती पत्र लगेर त्यो निर्णयलाई कार्यान्वयन गर्न नदिन र सिधै रुकमाङ्गत कोटवाललाई फेरि पुनर्नियुक्ति गर्नुपर्छ भनेर उहाँहरू गएका थिए। त्यो दृश्य मलाई सम्झनामा अझै छ। काहीँ ती टेलिभिजनका फुटेजहरू भेटिन्छन् होला, कतै कतै आर्काइभमा फोटाहरू पनि भेटिन्छन् होला। त्यसरी कार्यकारी सरकारले गरेको निर्णयलाई राष्ट्रपति प्रयोग गरेर ब्याक गराउन अगुवाई गर्ने स्वयं विद्या भण्डारी अहिले राष्ट्रपति हुनुहुन्छ। तर संविधानको कुनै धारामा व्यवस्था नभएका, संविधानको धारा 76, 1 र 7 टेकेर 85 अनुसार सरकार मध्यावधि निर्वाचनको घोषणा गर्छु भन्ने कुरा कहीँ तादम्यता नमिल्ने र यो गैर संवैधानिक, गैर राजनीति, यो राजनीतिको एउटा अवसरवादको अपराधीकरण। रामकुमारज्यू, तपाईँले यो बताइरहँदा नेकपा भित्र देखिएको अन्तर्विरोधकै कारण, प्रधानमन्त्रीज्यूलाई चाहिँ काम गर्न नदिएकै कारण यो मोडमा पुग्यो भनेर पनि त विश्लेषण गरिन्छ नि। तपाईँहरूप्रति पनि त आरोप छ नि यहाँनिर। त्यो आरोप पुष्टि गर्न पर्यो नि त। पुष्टि गर्नुहोस् न त। एउटा बहुमत प्राप्त प्रधानमन्त्री, उसले कुनै संसदीय दल फेस गर्दैन, उसको क्याबिनेटमा बहुमत अल्पमत हुँदैन, उसलाई लगम लाउने पार्टी, उसले पार्टीमा बैठक राख्दैन, ऊ पार्टीलाई चाहिँ डिनाइ गर्छ, कमिटी चाहिँ मान्दिन भन्छ। अनि त्यस्तो अध्यक्षलाई अनि त्यस पछाडि काम गर्न दिएन भनेर कसैले गीत गाउँछ भने त्यो काम गर्न नदिएको कुरा प्रमाणित गरेर आउनु पर्यो नि त जनताको बिचमा। हजुर, तपाईँले यो भन्दै गर्दा जस्तो सभामुखलाई त्यहाँनिर परिषद बैठकमा सहभागी गराउन नदिएको कुरा, 6 सदस्य त्यो परिषदमा नजाने कुराहरू पनि छ। यस्ता कुराहरूले पनि कतै कतै तपाईँहरूले भित्रैबाट पनि प्रधानमन्त्रीलाई असफल बनाउने खेल त भएकै हो नि विगतमा। तपाईँ भएकै हो भनेर कसरी दावा गर्नुहुन्छ? सभामुख व्यवस्थापिका संसदको नेतृत्वदायी एउटा बडी हो। सभामुखले सँग परामर्श नगरिकन अधिवेशन अन्त्य गर्ने कुराले चाहिँ प्रधानमन्त्री एक्जिक्युटिभ र व्यवस्थापिकाको सम्बन्ध राम्रो थियो भन्न सकिन्छ? नम्बर 1, त्यो कुरा कहिले सभामुखलाई डिनाइ गर्ने, सभामुखलाई नमान्ने, सभामुखलाई चाहिँ नगन्ने, व्यवस्थापिका संसदलाई पार्टीको सरकारको छाया बनाउने कुरा चाहिँ सबैभन्दा पहिले कसले बनायो? संसद विघटन गर्ने बेलामा संसदको अधिवेशन अन्त्य गर्ने बेलामा सभामुखसँग सल्लाह गर्नुपर्ने, एकपटक सोध्नुपर्ने थिएन? त्यो नसोध्ने काम त स्वयं प्रधानमन्त्रीबाट भयो।
र दोस्रो कुरा संवैधानिक परिषदको बैठक बसाउँदा सामान्य अनौपचारिक एजेन्डामा छलफल नभइकन चिठी काटेकै घरमा सभामुख जाने या नजाने भन्ने कुरा जुन विवाद भएको बेलामा तोता स्वयं संवैधानिक परिषदका अध्यक्षको नेतृत्वको विश्वसनीय रामकुमारज्यू, यहाँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि यहाँलाई विशेष धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा नेत्री रामकुमारी झाँक्री हुनुहुन्थ्यो। यतिखेर युवा नेता अथवा नेपाल विद्यार्थी सङ्घका सभापति राजीव ढुङ्गाना यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजीवजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ। हजुर, यो आजको राजनीतिक माहौललाई प्रधानमन्त्रीले गरेको यो मन्त्रीमण्डलबाट सिफारिस गरेर जसरी संसद विघटनको प्रक्रिया अगाडि बढाउनु भयो र राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई स्वीकृति गर्नुभएको छ, यसलाई युवा नेतृत्व युवाहरूले कसरी हेरिरहनु भएको छ? हामीहरूले यसलाई अत्यन्त अलोकतान्त्रिक तथा असंवैधानिक कदमका रूपमा लिएका छौँ। यसले लोकतन्त्रलाई त कमजोर बनाएको नै छ, सँगसँगै नेपालको संविधानलाई कागजको फुस्टोमा परिणत गर्ने एउटा षड्यन्त्रको सुरुवात गरिएको छ। नेपाली जनता जसले बडो आशा र अपेक्षा साथ कम्युनिस्टहरूलाई, दुईटा कम्युनिस्ट पार्टी मिल्दै गर्दा 2/3 हाराहारी सिट सङ्ख्या दिएर पठाए र देश साँच्चै समृद्धिको यात्रामा अघि बढ्ला भनेर जुन आशा र अपेक्षा राखेका थिए, जनताको त्यो आशा र अपेक्षामाथि ठुलो तुषारपात भएको छ। यो अलोकतान्त्रिक कदम त छँदैछ, असंवैधानिक कदम त छँदैछ, सँगसँगै यसले जनतामा ठुलो निराशा पनि ल्याउनेछ, त्यो देशको लागि घातक हुन्छ। हजुर, राजीवजी, यसो बताइरहँदा आम निर्वाचनको मिति समेत तय भएको अवस्था छ, पार्टीभित्र अन्तर्कलह अझै पनि जारी छ, काङ्ग्रेस पनि यसबाट अछुतो छैन, नेकपा त स्वयं अन्तर्कलहकै कारण यो अवस्थामा पुग्यो भनेर भनिएको छ कि अब आगामी वैशाखमा हुने निर्वाचन सम्भव होला अथवा त्यतिखेर निर्वाचनको मिति तोकिँदै गर्दा अब दलहरू कसरी अगाडि बढ्नुपर्ने आवश्यक छ, अब सुध्रिने मौका दलहरूलाई दिने कि नदिने, अब कसरी विश्लेषण गर्ने यो विषयलाई? यसो हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस जनताको पार्टी हो, जनताको पार्टीले निर्वाचनमा होइन, नेपाली काङ्ग्रेस जनताको पार्टी हो, जनताको पार्टी निर्वाचनमा जान कहिले पनि डराउँदैन। वैशाख महिना चैतैमै चुनाव भए पनि नेपाली काङ्ग्रेसले त्यो फेस गर्न तयार छ। तर ओली सरकार जसले 2/3 बहुमत हुँदाहुँदै सरकार सञ्चालन गर्न सकेन, सरकारलाई सामान्य ढङ्गले त चलाउन सकेन, त्यो सरकारले फेरि चुनाव गराउन सक्छ? पक्का पनि सक्दैन। विगतमा त काङ्ग्रेसको उदाहरण पनि छ नि ढुङ्गानाज्यू, विगतमा त काङ्ग्रेसको उदाहरण पनि यस्तै छ नि। त्यसकारण यो चुनावको निम्ति संसद भङ्ग गरेर नयाँ जनादेश लिनको निम्ति यो सबै कदम गरिएकै होइन। यो प्रधानमन्त्री र राष्ट्रपति मिलेर नेपाली जनताको अधिकार खोज्दै नेपालको लोकतन्त्रलाई कमजोर बनाउँदै गर्ने एउटा अभ्यासको सुरुवात हो। त्यसकारण यो कुरा हामी सफल हुन दिन्नौँ। हजुर, जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले जनादेश पाउनु भएको थियो 5 वर्षको सरकार सञ्चालनको भनेर, अब यो बिचमा चाहिँ स्वयं आफ्नै पार्टीबाट अन्तर्विरोधका कुराहरू, खिचातानीका कुराहरू त थिँदै थिए, प्रमुख प्रतिपक्षी दलले पनि असहयोग गर्यो भन्ने कुरा पनि त उठिरहेको छ नि। होइन, यसो हो, अब उहाँले 2/3 हाराहारीको बहुमत हुँदाहुँदै पनि पार्टीभित्र सहयोग लिन सक्नुहुन्न भने त्यो उहाँकै कमजोरी हो, उहाँकै क्षमतामाथि प्रश्न उठाउने कुरो हो कि उहाँले पार्टीभित्र आन्तरिक रूपमा मिलाएर चलाउन सक्नु भएन, असन्तुष्ट पक्षलाई समेटेर हिँड्न सक्नु भएन, त्यो उहाँको कमजोरी हो। उहाँको कमजोर हुनुभयो भनेर अनि नेपाली जनताले दुःख पाउने, देशले दुःख पाउने, उहाँले आफ्नो कमजोरी ढाकछोप गर्न नेपाली जनतालाई दुःख दिनु त भएन नि। 2/3 सरकारसँग नेपाली जनताको जुन आशा र अपेक्षा थियो, त्यो आशा र अपेक्षा आज तोडिँदै गर्दा जनतामा कति ठुलो निराशा चुलिन्छ होला। आखिर त्यसले कसलाई हेल्प गर्छ, कसलाई सहयोग पुर्याउँछ होला? कि त्यसले प्रतिगमनकारीलाई सहयोग पुर्याउँछ, कि आज राजा आऊ देश बचाऊ भन्नेहरू हौसिएका छन्, कि त उग्र वामपन्थीहरू हौसिएका छन्? यो सबै कुराले त उनलाई सहयोग पुर्याउँछ। यो वितृष्णाले त त्यतातिर जनता आकर्षित हुन्छन्। त्यहाँदेखि केपी ओली कमजोर भए, केपी ओली असफल भए भन्ने कुरा होइन, केपी ओली आफू सँगसँगै व्यवस्थालाई नै असफल बनाउन लागे, त्यो कुरा चाहिँ हाम्रो निम्ति अत्यन्तै गम्भीर छ, त्यो कुराको हामी विरुद्धमा छौँ। हजुर, तपाईँहरू युवा नेतृत्व हुनुहुन्छ, युवा नेताहरू हुनुहुन्छ, युवा जोस छ, अब देशले यो अवस्थामा पुगिसकेको छ, अब के हुन सक्छ, कसरी अगाडि जाने योजना छ नेपाली काङ्ग्रेस र स्वयं नेवी सङ्घको?
मैले अघि नै भनिहालेँ, काङ्ग्रेस चुनावसँग डराउँदैन। काङ्ग्रेस जनताको पार्टी हो। चुनाव वैशाखमा होइन, 1 महिनापछि नै चुनाव भए पनि काङ्ग्रेसले फेस गर्न पनि सक्छ र काङ्ग्रेस सबैभन्दा ठुलो पार्टीका रूपमा, बहुमत प्राप्त पार्टीका रूपमा अगाडि आउन पनि सक्छ। त्यो ठुलो कुरा भएन। तर आज लोकतन्त्र कमजोर हुँदै गयो भने, आज संविधानलाई कागजको खोस्टो बनाउने प्रयत्न कहीँ कतैबाट भयो भने त्यसले यो मुलुकलाई दूरगामी रूपमा असर गर्छ। त्यसकारण लोकतन्त्रलाई कमजोर पार्ने कुराको र संविधानलाई कमजोर पार्ने, संविधानलाई कागजको खोस्टोमा परिणत गराउने षड्यन्त्रका विरुद्ध काङ्ग्रेस सडकमा आउनुपर्छ। हामी सम्पूर्ण युवाहरू सडकमा आउँछौँ। हस् राजीवज्यू, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष धन्यवाद। हस्, आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई, तपाईँहरूको टेलिभिजनलाई धन्यवाद। दर्शकबिन, हामीसँग जोडिनु भएको थियो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्गठनका अध्यक्ष राजीव ढुङ्गाना हुनुहुन्थ्यो। उहाँले समग्रमा यो सरकारले कानुनभन्दा केही माथि उठेर यो निर्णय गर्न पुगेको छ र यो निर्णय आम नेपालीका लागि, आम नागरिकका लागि असह्य हुने बताइरहँदा जसरी निर्वाचनको मिति तोकिएको छ, यो मितिमा काङ्ग्रेस जनतासँग गएर जनमत ल्याउन तयार रहेको र यो निर्णयलाई जसरी आन्तरिक रूपमै कमजोरी गराइयो, आन्तरिक रूपमै पार्टीभित्र प्रधानमन्त्रीलाई कमजोर बनाउने खेल खेलियो, यसमा नेपाली काङ्ग्रेसको भूमिका नरहेको र जसरी पार्टीकै कारण प्रधानमन्त्री ओलीले यो डिसिजन लिँदै गर्दा केही कानुन सङ्गत रूपमा भने कमजोरी भएको र काङ्ग्रेसले तोकिएको मितिमा आफू आम निर्वाचनमा जान कति पनि नहिचकाउने भनेर हामीलाई जानकारी गराउँदै गर्दा राजनीतिक विश्लेषक ढाकाराम सापकोटा यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ढाकारामज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद। यो प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन पारित गर्नुभयो र नयाँ मिति पनि जारी भएको अवस्था छ। यो अवस्थालाई राजनीतिक वृत्तमा राजनीतिका विश्लेषकहरूले कसरी विश्लेषण गर्नुहुन्छ? पक्कै पनि यहाँले जे भन्नुभयो, आज राष्ट्रपति समक्ष प्रधानमन्त्रीले जुन सिफारिस गर्नुभयो संसद विघटनका लागि, त्यो विघटनका लागि, संसद विघटनका लागि प्रधानमन्त्रीले सिफारिस गर्नु भएपछि अहिले राजनैतिक वृत्तमा ठुलो हलचल मचिनु स्वाभाविक हो र यसलाई हामीले अब आजका दिनमा विश्लेषण गरेर हेर्दा यो अप्रत्याशित, जनताले कल्पना नगरेको र जनताको भावना, जनताको सोचमाथिको वज्र प्रहार हो भन्ने चाहिँ नै मलाई लाग्छ। हजुर, यो प्रधानमन्त्री ओलीलाई काम गर्न दिएन, पार्टी भित्रैबाट असहयोग भयो। जसरी प्रधानमन्त्री ओलीले सपना देखाएर अगाडि बढ्नु भएको थियो, सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर अगाडि बढ्दै गर्दा किन पार्टी भित्रैबाट यस्ता खिचतानी आएर आजको यो निर्णय गर्नसम्म बाध्य हुनु पर्यो? पक्कै पनि अहिले नेकपा जति बेला निर्वाचनमा गयो, नेकपा दुईवटा कम्युनिस्ट पार्टी मिलिसकेपछि बनेको नेकपाले जुन खालको परिणाम ल्याएको थियो, त्यो परिणाम अनुसारको डेलिभरी अनि काम जनताले पाएनन्। जनताले सरकारबाट अपेक्षा गरेका थिए, त्यो पाउन सकेन। अब यसरी आउन नसक्नुमा के हो त, कसरी यो परिस्थिति आयो भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जति बेला प्रधानमन्त्री केपी ओली चयन हुनुभयो, उहाँको दिमागमा, उहाँको सोचाइमा उहाँलाई एउटा भूतले जहिले पनि लपेट्यो। त्यो भूत भनेको के थियो भने 2.5 वर्ष पछाडि मैले प्रचण्डलाई छोड्नु पर्थ्यो, किनभने उहाँहरूको बिचमा एउटा गोप्य समझदारी भएको थियो, गोप्य पत्र भएको थियो र उहाँले मैले 2.5 वर्षपछि छोड्नु पर्ने हुन्छ। यो बिचमा नै मैले कुन खालको ट्याक्टिस गरेर त्यसलाई यानि प्रचण्डलाई त्यहाँबाट बाहिर हटाउने भन्ने मात्रै उहाँको एक मात्र ध्येय रह्यो। उहाँले देशका लागि काम गर्ने, जनताका लागि काम गर्ने अनि जनताले चाहे अनुसारका विकास काम गर्ने, यो के पनि उहाँको पक्षबाट भएकै छैन। उहाँले गर्नुभएका कुरा मात्रै ठुला हुन्। जनतालाई उहाँले सिटामोल दिने पनि काम गर्नु भएन। सिटामोल बाँड्न सकेको भए पक्कै पनि पार्टीका नेताहरूले तपाईँले किन बाँड्नुभयो भन्ने चाहिँ भन्दैन कि उहाँका कुरा मात्रै ठुला हुन्। उहाँको व्यवहार, उहाँको शैली, उहाँ कसरी म सत्तामा टिक्ने र यी नेताहरूलाई म टाढा पठाउने भन्ने मात्रै सोचले काम गर्नुभयो। परिणाम यो आएको हो। सापकोटाज्यू, तपाईँले यसो भन्दै गर्दा
पार्टीभित्र नै उहाँलाई असोग भयो, पार्टीभित्रैबाट काम गर्न दिएन भन्ने पनि तर्क छ, उहाँलाई काम गर्न दिएन भन्ने पनि त विश्लेषण छ नि तपाईँले यसो बताइरहँदा। हो, उहाँ तपाईँले म के भनौँ भने हामी एउटा नागरिकको नाताले हेर्नुपर्छ। उहाँले जनतालाई डेलिभरी दिन खोज्दाखेरि अरू नेताहरूले रोकेका भएदेखि यो कुरा सत्य हुन्थ्यो। उहाँले कुनै काम गर्न खोज्दाखेरि पार्टीका नेताले रोके, त्यसमा पनि उहाँले भन्नु पर्छ नि त जनतालाई, मैले यो काम गर्न खोजेको थिएँ, मलाई पार्टीले नगर भनेर चाहिँ भन्न सक्नु पर्यो नि। आफू काम गर्न नसक्ने दोषहरू नेतालाई देखाएर हुन्छ। सत्तामा पुगेको मान्छेले त जनता गरिदिने कुरामा त तिनै कामले नेताहरूलाई चाहिँ जान सक्नु पर्थ्यो नि त। काम नगर्ने गाली मात्रै गर्ने नेताले काम गर्न दिएन भन्नुको कुनै तुक छैन आजको दिनमा। अब जनताले हेरिसकेका छन्, यसको मूल्याङ्कन गर्ने बेला आएको छ। हजुर, यो पछिल्लो राजनीतिक हेर्दा, नेकपा भित्रको हेर्दा त प्रधानमन्त्री ओलीलाई गलाउने प्रयास गरिएकै हो नि। होइन, यो पार्टीभित्र गलाउने बढाउने पार्टीभित्रका आन्तरिक सङ्घर्षहरू चल्छन्, ती स्वाभाविक हुन्। प्रधानमन्त्रीले आफू बलियो हुन खोज्नु, प्रधानमन्त्रीलाई अर्कोले निकाल्न खोज्नु, यी स्वाभाविक प्रक्रिया हुन्। पार्टीका आन्तरिक कलहले पार्टीलाई जीवन्त राख्छ। पार्टीमा हुने कुराहरू यी सामान्य कुरा हुन्, त्यसलाई सामान्य रूपमा दिनुपर्थ्यो। जस्तो तपाईँलाई भन्ने म उदाहरण दिन्छु। 5 जना सचिवालय सदस्यहरूले बैठक बोलाउनको लागि लिखित रूपमा उहाँलाई पत्र दिनुभयो। पत्र दिइसकेपछि प्रधानमन्त्री अनि अध्यक्ष केपी ओलीले लिखित रूपमा उहाँहरूलाई अर्को पत्र दिनुभयो। त्यसको काउन्टरमा केपी ओलीलाई काउन्टर दिँदै अर्को अध्यक्ष प्रचण्डले पत्र लेख्नुभयो। ती सबै पत्रहरू आइसकेपछि प्रचण्डले लेखेको 18 बुझी पत्रको केपी ओलीले 38 पार्ने उसमा उत्तर दिनुभयो। स्वाभाविक रूपमा यी कुरा ठिक हुन् कि बेठिक हुन् भन्ने कुरा त बैठकमा चल्नुपर्छ, बैठकमा बहस हुनुपर्थ्यो नि त, पार्टीभित्र बहस हुनुपर्थ्यो। प्रचण्डले स्वीकार गरिसक्नु भएको छ। तपाईँहरूले 38 पेज लेख्नु भएको छ, त्यो पनि बैठकमै राखौँ, पार्टीमै छलफल गरौँ। मैले लेखेका 18 पेजका पनि त्यहीँभित्र छलफल गरौँ भन्दाखेरि उहाँ त छलफल गर्न नचाहनुको कारण के त भन्दाखेरि उहाँमा धेरै कमजोरी छ भन्ने कुरा त प्रष्ट देखियो। त्यो हिसाबको परिणाम आज जनताले भोगिरहेछन्। यो एकदमै दुःखदायी अवस्था। हजुर, ढाकारामज्यू, अब नयाँ ताजा जनादेशको लागि 2078 साल वैशाख 17 गते र 27 गते निर्वाचनको मिति तय गरिएको छ। पार्टीभित्र अन्तर्किलो कलह जारी नै छ। प्रमुख प्रतिपक्ष भनिएको नेपाली काङ्ग्रेसले पनि महाधिवेशनको समयमै महाधिवेशन गर्न नसक्ने अवस्था छ। नयाँ मिति सार्वजनिक भइसक्यो। अब कसरी अगाडि बढ्नु उपयुक्त हुन्छ र नेकपा के साँच्चै अब आम निर्वाचनमा जाँदै गर्दा सँगसँगै साथसाथै जाला, अथवा यो कसरी अगाडि बढ्ला, कसरी विश्लेषण गर्नुहुन्छ? मैले दिनभरि तपाईँले सोधे जस्तै अन्य विज्ञहरूका पनि कुराहरू सुनिरहेको छु। उहाँहरूको कुराहरू सुन्दाखेरि कसैले पनि प्रधानमन्त्रीले जुन खालको उपाय गर्नुभएको छ यो वैधानिक छैन। यसलाई पनि धारा उपधाराले यसलाई सपोर्ट गर्छ। पार्लियामेन्ट डिजल्भ गर्ने अधिकार छैन भनेर विज्ञहरूले, संविधान विज्ञहरू, कानुनविदहरूले यो कुरा भनिरहनु भएको छ। एउटा बल यति बेला बल अब कोर्टमा पुग्दैछ। त्यहाँ आउनुभन्दा अगाडिका राजनैतिक क्रियाकलापहरू आफ्ना ढङ्गले अगाडि बढ्छन् र यसले अहिले सङ्गिनै भएको राजनैतिक परिवेशलाई फेरि धमिलो बनाउने नै भयो र नेपाली जनतालाई एउटा अस्थिरतातिर लाने, मुलुकलाई अस्थिरतातिर लाने। नेकपा पार्टी फुट्छ कि फुट्दैन, छुट्छ कि के भएर जान्छ, यो कुरा अब सामान्य कुरा हो। यसको विषय कुनै ठुलो कुरो विषय होइन। उहाँहरू मिले पनि, उहाँहरू छुटेर गए पनि जनतालाई अब त्यति धेरै महत्त्वको कुरा छैन। अब जनतालाई सबैभन्दा ठुलो समस्या भनेको अब यो राष्ट्र रहन्छ कि रहँदैन भन्ने कुरामा आइसक्यो। किनभने आजकै दिनमा मात्र पनि तपाईँको भारतका मिडियाहरूले लेखिसके आज नेपालमा जुन खालको चाहिने आन्तरिक किचलो उठिरहेको छ, यसले इन्डियालाई फाइदा भएको छ, चाइनालाई घाटा भएको छ भन्ने खालको चाहिने त्यहाँबाट रियाक्सनहरू देखा परिसकेको छ भने अब नेपाली जनतालाई सबैभन्दा ठुलो पीडा के हो भने पार्टी फुट्ने, छुट्ने, चुनाव हुने, निर्वाचित भएर आउने भन्दा पनि नेपाल माथिको अस्मितामाथि नै खेलवाड हुने काम भयो। सबैभन्दा दुःखदायी कुरा यहाँनिर छ। त्यसो हुनाले अब
अहिले प्रधानमन्त्रीबाट जुन खालको गतिविधि भयो यो नेपाली जनता, नेपाली राष्ट्र, नेपालको कानुन र अहिले सङ्घले गरेको चाहिँ यो शासन व्यवस्था, शासन प्रणालीमाथि नै धोका भयो। यो नेपाली जनताको लागि दुर्भाग्य हो। साथीराजु, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि विशेष धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि र सम्पूर्ण श्रोतालाई मेरो नमस्कार। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक ढाकाराम सापकोटा हुनुहुन्थ्यो। उहाँले समग्रमा यो पछिल्लो राजनीति, नेकपाभित्र देखिएको अन्तर्विरोध, प्रधानमन्त्रीले निर्णय गर्नुको कारण र आगामी निर्वाचनको मिति तय हुँदै गर्दा हुन सक्ने सम्भावित निर्वाचनमा कसरी दलहरू, कसरी पार्टीहरू जालान् भन्ने विषयमा आफ्ना भनाइहरू राख्दै गर्ला। आम नेपालीहरूमा आजको यो परिस्थिति, आजको यो राजनीतिक माहौल यतिखेर मानसपटलमा बसिसकेको अवस्था छ। यो जसरी नेपालीहरूले सरकारलाई जनादेश प्रदान गरेका थिए, यो विषय अहिले राजनीति सरगर्मी बढिरहेको अवस्था छ। यसैबीच नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसिरहेको थियो र अहिले त्यहाँको अवस्था के छ, के विषयमा त्यहाँ चर्चा परिचर्चाहरू भइरहेका छन्, को नेताहरू त्यहाँ उपस्थित हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्था के छ भन्ने विषयमा जानकारी दिनको लागि हाम्रा सहकर्मी सरोज बस्याल यतिखेर देउबा निवास बुढा नीलकण्ठमा पुग्नु भएको छ र त्यहाँबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्छ। सरोजी। हजुर सुदर्शनजी। हजुर, जसरी यो राजनीतिक तरङ्ग सँगसँगै काङ्ग्रेसको पदाधिकारी बैठक बसिरहेको भन्ने कुरा थियो, पछिल्लो अपडेट के छ? त्यहाँ बैठक जारी हो अथवा सम्पन्न भइसकेको अवस्था हो? अहिले पदाधिकारी बैठक बसिरहेको अवस्था छ। दिउँसो 1 बजेबाट सुरु भएको बैठक प्रतिनिधि सभा विघटनमा केन्द्रित रहेको थियो र पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्न मन्त्री परिषदले गरेको सिफारिस स्वीकृत गरेपछि यहाँ त्यसै विषयमा छलफल भएको हामीले बुझिएको छ। यस छलफलमा सभापति वरिष्ठ नेता रामचन्द्र पौडेल, सभापति शेरबहादुर देउवा, महामन्त्री दुवैजना र संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाड, पुष्पा भूषाल सबै पदाधिकारीहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँ त्यहाँ रहँदै गर्दा विभिन्न किसिमका टिका टिप्पणीहरू, विभिन्न किसिमका वैचारिक कुराहरू पनि आइरहेका होलान्। कसरी अनुमान गर्न सकिन्छ त्यहाँभित्र के चलिरहेको छ, के नेताहरू के विषयमा बढी इङ्कित भइरहेका छन्? अहिले त मुख्य रूपमा संसद विघटनको विषय नै केन्द्रित भएको भन्ने पाएका छौँ, तर हामीले त्यस्तो बिचमा कुनै जानकारीहरू पाइरहेको अवस्था चाहिँ छैन सुदर्शनजी। हजुर, कोही नेताहरू त्यहाँ पुगेका शीर्षस्थ नेताहरू, अन्य पदाधिकारीसँग तपाईँको केही कुराकानी भएको छ? नै, अहिले कुराकानी हुन सकिरहेको छैन। उहाँहरू घनीभूत छलफलमै व्यस्त हुनुहुन्छ। कति लामो समयसम्म बैठक बस्ने सम्भावना देखिन्छ? अहिले यत्तिकै भन्न सक्ने अवस्था छैन। उहाँहरू बैठकमै बसिरहेको अवस्थामा विभिन्न राजनीतिक घटनाक्रमहरू डेभलप भइरहेको अवस्थामा यति नै बेला सकिन्छ भनेर अहिले हामीले अनुमान गर्न सक्ने अवस्था छैन सर। हस् सरोजी, जानकारीको लागि यहाँलाई धन्यवाद। दर्शकबिन, हाम्रा सहकर्मी सरोज बस्याल यतिखेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा पदाधिकारी बैठक जारी छ र पदाधिकारी बैठकले आजको यो राजनीतिक घटना परिघटनालाई लिएर त्यहाँ छलफलहरू चलिरहेको र जसरी राष्ट्रपति विद्यादेवी भण्डारीबाट संसद विघटनको स्वीकृत भयो, जुन प्रधानमन्त्री तथा मन्त्री परिषदले आज बिहान मात्रै विघटनको प्रस्ताव सिफारिस गरेर राष्ट्रपति कार्यालय पुर्याएको थियो र राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई स्वीकृत गर्दै आगामी वैशाख 17 र 27 गते निर्वाचनको मिति तय गरिएको अवस्था छ। दर्शकबिन, यता नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बसिरहेका बेला अर्कोतर्फ प्रधानमन्त्री निवास बालुवाटारमा पनि त्यहाँ शीर्षस्थ नेताहरूको जमघट भइरहेको छ। नेताहरूबीच त्यहाँ छलफल भइरहेको छ भनिएको छ। त्यहाँको पछिल्लो अवस्था के छ, कुन नेताहरू त्यहाँ बालुवाटारमा हुनुहुन्छ अथवा कुन नेताहरू बालुवाटार पुगेर निस्किसक्नु भएको छ भन्ने
थप जानकारी लिन यतिखेर हामी बालुवाटारतर्फ लाग्दैछौँ, जहाँबाट हाम्रा सहकर्मी प्रकाश जोशी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रकाशजी, हजुर सुदर्शनजी, पछिल्लो बालुवाटारको अवस्था के छ, त्यहाँको माहौल समग्रमा बताइदिनुहोस् न। बालुवाटार भित्र छलफल चलिरहेको छ। अध्यक्ष प्रचण्ड प्रधानमन्त्री केपी ओलीसँग छलफल गर्नको लागि बालुवाटारमा हुनुहुन्छ। उहाँको छलफल लामो समयदेखि चलिरहेको छ। अहिलेसम्म उहाँ बाहिरिनु भएको छैन। अन्य नेताहरू पनि आवत जावत गर्ने क्रम चलि नै रहेछ। केही बेर अगाडि घनश्याम भुषाल, योगेश भट्टराई र शङ्कर पोखरेल बाहिरिनु भएको थियो। नेताहरूको भित्र बाहिर गर्ने क्रम चलिरहेछ। बाहिरतर्फ पनि सुरक्षा व्यवस्था कडा बनाइएको छ। बालुवाटारको माहौल अहिलेसम्म यस्तै छ, तर भित्र के छलफल भइरहेछ र अब के निचोड आउने हो भन्ने कुरा चाहिँ अहिले प्रतीक्षाको विषय नै बनेको छ। हजुर, यसरी एकाएक यो राजनीतिमा आएको परिवर्तन, यो सरकारले गरेको यो निर्णय, संसद विघटन जस्तो र राष्ट्रपतिको सिफारिसलाई लिएर त्यहाँ शीर्षस्थ नेताहरू, अन्य त्यहाँ बालुवाटारमा पुगेका नेताहरूको केही प्रतिक्रिया लिने प्रयास गर्नु भएको छ? त्यस्तो प्रतिक्रिया लिने प्रयास त हामीले गर्यौं, तर कसैले पनि त्यस्तो किसिमको कुनै प्रतिक्रिया दिएका छैनन्। तर अन्य माध्यमबाट प्रतिक्रिया आउने क्रम चलि नै रहेछ। नेकपाकै नेताहरू पनि एउटा ठुलो समूह चाहिँ यो प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो, सरकारले जुन कदम चाल्यो, राष्ट्रपतिबाट जसरी संसद विघटन गरियो, यसको विपक्षमा छ। केही नेताहरू ठिकै हो भन्ने किसिमको पनि भनिरहेको अवस्था छ। तर अब संसद विघटन भइसकेको छ। आगामी निर्वाचनको मिति 78 वैशाख 17 र वैशाख 27 गतिलाई तोकिसकिएको छ। अब यो अवस्थामा आगामी दिनहरूमा कसरी जाने र के गर्ने भन्ने विषयमा भित्र छलफल केन्द्रित भएको हुनुपर्छ भनेर हामी बुझ्न सक्छौँ। एउटा अलि परिपक्व खबर त आइसकेको छैन। अब के हुन्छ कस्तो हुन्छ त्यो त निर्णय आएपछि थाहा हुन्छ। तर यहाँ सामूहिक मन्त्रीहरूले राजीनामा दिने भन्ने किसिमको कुरा पनि त्यस्तो गाईगुई चलिरहेको छ। केही मन्त्रीहरूले मात्रै राजीनामा दिने, अरूले चाहिँ दिँदैनन् भन्ने किसिमको कुरा पनि चलिरहेछ। अब नेकपाको पार्टीले के गर्छ, पार्टीको बैठकले के गर्छ र जुन सरकारले यो कदम चाल्यो यसमाथि पार्टीको आधिकारिक धारणा के हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म बाहिर आइसकेको छैन। हजुर, तपाईँले यो अध्यक्ष द्वयबीच वार्ता जारी छ भन्दै गर्दा कति समय भयो उहाँहरू त्यो वार्तामा छलफलमा जुटेको? कति समय भइसक्यो? उहाँहरू 2-3 घण्टा पहिलेदेखि वार्तामा हुनुहुन्छ। प्रधानमन्त्री शीतल निवासमा त्यो सरकारको निर्णय, सरकारको प्रस्ताव राष्ट्रपति समक्ष बुझाइसकिएर फिर्ता आएपछि र नेकपा नेताहरूको बैठक खुमलटारमा सिद्धिएपछि, खुमलटार जस्तो सरकारले सिफारिस गर्यो, त्यसपछि नेकपाका शीर्ष नेताहरू अध्यक्ष प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूको जुन खुमलटारमा बैठक बसेको थियो, त्यो बैठकले प्रधानमन्त्रीलाई त्यो जुन सिफारिस गरेको थियो त्यो सिफारिस फिर्ता लिनको लागि मनाउने भनेर अध्यक्ष प्रचण्ड यहाँ आएका भन्ने, बालुवाटार आएका भन्ने कुरा सुनिएको थियो। तर अहिले त त्यो सिफारिस राष्ट्रपतिले प्रमाणित गरिसकेको अवस्था छ। त्यस्तै 2-3 घण्टादेखि छलफल जारी छ। कुनै निर्णय चाहिँ आउन सकेको छैन। नेताहरू भित्रै छलफलमा हुनुहुन्छ। हस् प्रकाशजी, जानकारीको लागि धन्यवाद। दर्शकबिन, हाम्रा सहकर्मी प्रकाश जोशी बालुवाटारबाट हामीलाई प्रत्यक्ष रूपमा त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले पनि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच छलफल चलिरहेको अवस्था छ र त्यहाँ मन्त्रीहरू, अन्य नेताहरू पनि बालुवाटार आउने जाने क्रम चलिरहेको छ र यो पछिल्लो घटना र परिघटनालाई लिएर केही मन्त्रीहरूले सामूहिक राजीनामा दिने पनि कुराहरू उठिरहेको छ भनेर हामीलाई जानकारी गराउनु भयो। दर्शकबिन, आज हामी खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभएको छ र साथसाथै आम निर्वाचनको मिति समेत तोक्नु भएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिका अनुसार आगामी 2078 साल वैशाख 17 र 27 गते निर्वाचनको मिति तय भइएको छ र यो मिति तय भइसके सँगसँगै नेपाली राजनीतिमा, नेपाली राजनीति वृत्तमा यसलाई चासो र उत्सुकताका साथ हेरिएको अवस्था छ। खास गरेर यो आजको यो समग्र अवस्था
र नेकपाभित्र देखिएको अन्तर्विरोधकै कारण प्रधानमन्त्रीले लिनु परेको यो निर्णय र आगामी दिनका अवस्थाहरू के कस्ता रहन्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी विभिन्न विश्लेषक, राजनीतिक दलका नेताहरू र हाम्रा सहकर्मीहरूसँग जोडिएर कुराकानी गर्ने जमर्को गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।